नमस्कार। सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ कल्याण श्रेष्ठ, पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ। उहाँसँग आज म नेपाल यतिखेर जुन राजनीतिक अवस्थामा पदार्पण गरेको छ, प्रतिनिधि सभाको विघटनसँगै नेपालको राजनीति कहाँ पदार्पण गर्ला, कुन ठाउँमा प्रवेश गर्ला, एउटा आम जिज्ञासाको रूपमा रहेको छ। यसै मेसोमा 4 पूर्व प्रधान न्यायाधीशहरू कल्याण श्रेष्ठ, मेनबहादुर रायमाझी, अनुपराज शर्मा र सुशीला कार्कीले एउटा संयुक्त वक्तव्य जारी गर्नुभयो। त्यस वक्तव्य उपर प्रधानमन्त्री केपी शर्मा ओलीले कता कता आक्रोशजन्य भाव पनि प्रकट गर्नुभयो। कतिपय मानिसको नजरमा यो असंवैधानिक प्रधानमन्त्रीको कदमका लागि पूर्व प्रधान न्यायाधीशहरूले जारी गरेको संयुक्त वक्तव्य ठीक भन्ने रह्यो भने, कतिपयको नजरमा विचाराधीन सर्वोच्च अदालतको मुद्दालाई प्रभावित पार्ने ढङ्गले किन दबाव सर्जकको रूपमा काम गर्नुभयो, यो एउटा प्रश्नको रूपमा रह्यो। उहाँसँग आज म विधिको शासन, कानुनी राज, संविधान सभाले निर्माण गरेको संविधान सभाबाट बनेको संविधान, जो नेपाली जनको 70-80 वर्षदेखिको सपना साकार भएको, बारम्बार यो नारा पनि यो गुन्जिरहने विषय बनेको पनि छ। विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्कार। अब म कहाँबाट प्रारम्भ गर्न चाहेँ भने यहाँहरूको संयुक्त वक्तव्यबाट म त्यसपछि अरू विषयमा प्रवेश गर्छु, किनभने यो अलि ताजा, अलि मानिसहरूको कुनै न कुनै ढङ्गले जिज्ञासा पनि रह्यो। सर्वोच्च अदालतमा यहाँ पूर्व प्रधान न्यायाधीश त्यो विचाराधीन विषयलाई प्रभावित पार्ने गरी 4 पूर्व प्रधान न्यायाधीशहरूको संयुक्त वक्तव्य, जो पूर्व प्रधान न्यायाधीशहरूलाई सङ्गठित हुने विषय उपर पनि मानिस प्रश्न गर्छन्, त्यो दबाव सर्जकको रूपमा भूमिका निर्वाह गरेको रूपमा कतिपय मानिसले बुझ्ने प्रयास गरे। के त्यस्तो परिस्थिति सिर्जना भयो जसका कारण यहाँहरूले संयुक्त वक्तव्य जारी गर्नुभयो, जसमा प्रधानमन्त्रीको त्यो टिप्पणी पनि मैले प्रारम्भमा सुनाएँ, पृष्ठभूमिमा सुनाएँ? किन? यो प्रश्न नै मलाई अनौठो लाग्छ। तपाईले आफ्नो यो मञ्चबाट यो प्रश्न कतिपटक तपाईँ सोध्नुभयो होला, कतिजनासँग जवाफ माग्नुभयो होला। तपाईले सोद्धाखेरि वा जवाफ प्राप्त गर्दाखेरि कतै कसैलाई दबाव सर्जकको भूमिका खोज्नुभयो होला। मलाई के लाग्छ भने देशमा एउटा ठुलो घटना भएको छ। संविधान सभाबाट निर्मित भएको संविधान अन्तर्गत निर्वाचन भएर संविधान संसद चालु रहेको अवस्थामा असमयमा नै यसको विघटन भएको छ। यो चान्चुने घटना होइन। यो राष्ट्रलाई दीर्घकालसम्म असर पर्ने घटना मध्येको एउटा घटना हो। यसबाट को तरङ्गित भएन होला? स्वयं के प्रधानमन्त्री तरङ्गित हुनु भएन होला, मन्त्रीहरू तरङ्गित हुनु भएन होला, सांसदहरू तरङ्गित हुनु भएन होला, देशको कुन तबका यसबाट अछुतो रह्यो होला। र मलाई अचम्म के लाग्छ भने सबैजनाले तपाईँहरू दिनदिनै यसमा प्रश्न गर्दाखेरि, जवाब खोल्दाखेरि, श्रृङ्खला बाँधिँदाखेरि न्यायाधीशहरू चाहिँ चुप लाएर बसिदिए हुन्थ्यो। यो अपेक्षा के हो? न्यायाधीशहरू के यो देशका नागरिक होइनन्? उसँग कुनै चेतना छैन, उसका कुनै सरोकार हुँदैन, भइरहेको गतिविधिसँग ऊ जानकारी हुँदैन, उसको कुनै संवेदनशीलता हुँदैन। कस्तो अपेक्षा हो कि 4 जना न्यायाधीश यहाँ हजारौँ हजार लाखौँ लाख सडकमा छन्, हरेक दिन देशभरि वडा स्तरमा घटनाहरू छन्, विरोध सभाहरू छन्, त्यसले तपाईँहरूलाई आपत्ति भएन? त्यसलाई स्वाभाविक लाग्यो। 4 जना न्यायाधीश के यसो चाहिँ एउटा संयुक्त वक्तव्य दिएको थियो, आकाशै खसी जस्तो गर्नुभयो। न्यायाधीशहरूमाथि यी सामान्य नागरिक हुन्, नागरिक भइसकेका छन्, तिनले नागरिक चेतनाको मात्र अभिव्यक्ति गरेको भनेर यसलाई कसरी बुझ्न नसकेको? यी चाहिँ बहालवाला होइनन्। यिनले न्याय प्रणालीमाथि अनास्था व्यक्त गर्न सक्दैनन्, हस्तक्षेप गर्ने कुनै नियत राख्न सक्दैनन्। त्यो शङ्काको सुविधा दिन नसकेको किन? यसको मतलब विभिन्न मापदण्ड बनाएर हामी बस्छौँ। न्यायाधीशहरू
पूर्व न्यायाधीश भइसकेपछि त न्यायाधीश भएनन् नि। उसलाई थाहा छ नि यो फैसलाहरू चाहिँ अदालतको बेन्चभित्र बहस हुन्छ, पक्ष विपक्षको बहस हुन्छ र त्यसको आधारमा निर्णय हुन्छ। बाहिर फेर गफ गरे भरमा निर्णय हुँदैन। त्यसबाट प्रभावित हुने उनीहरूको चाहिँ स्वभाव रहँदैन, ग्रहण गर्दैनन्। त्यो उनीहरूलाई थाहा छ नि, जिन्दगीभर काम गरेको मान्छेलाई त्यो थाहा छैन। त्यस कारणले न्यायिक पाटोको बहस त अदालतभित्र हुन्छ। अदालत बाहिर हुने बहस भनेको संविधानको, राजनीतिको, सामाजिक, आर्थिक यसका प्रभावहरूको यी छलफल हुन्छन्। विषय हो यो संविधान अन्तर्गत भएको, संविधानको सम्बन्धमा भएको विषय छ त संविधान नपढुन्, कलेजमा संविधानको बारेमा नपढुन्, यो चाहिँ एउटा यो चाहिँ सामाजिक क्षेत्रमा, बौद्धिक क्षेत्रमा छलफल नहोस्, त यो असाध्य नै एउटा चाहिँ सङ्कीर्ण चिन्तन भयो। विचाराधीन मुद्दा उपर यसरी सङ्गठित ढङ्गले वक्तव्य जारी गर्दा त्यो प्रभावित हुन्छ भन्ने एक खाले दृष्टिकोण, त्यो विधि सम्मत विषयसँग काहीँ न काहीँ मानिस जोडेर उठान गर्ने गर्छन् विषय। प्रधानमन्त्रीले पनि त्यो विषयलाई उहाँ कुनै न कुनै ढङ्गले प्रभावित हुनुभयो, जसका कारण उहाँले व्यक्त गरेको विषय नै म यहाँका सामुन्ने प्रस्तुत गर्ने जमर्को गर्छु। केही जागिरेहरू वक्तव्यबाजी गरेछन्, केही जागिरेहरूले, अर्थात् त्यो विषय एउटा बहसको छलफलको विषय बन्यो र यो विषयलाई पूर्व प्रधान न्यायाधीशहरूको संयुक्त वक्तव्यलाई बहस पैरवीको क्रममा पनि त्यसलाई पनि आधार बनाइनुपर्छ भनेर भनिएको कुरामा बहालवाला हालका प्रधान न्यायाधीशले सडकमा बाहिर के कुरा हुन्छ यो विषय म महत्त्व राख्दिनँ भनेर व्यक्त गरेको कुरा आम सञ्चारमा आएको छ। यसको अर्थ प्रधान न्यायाधीश या न्यायाधीशहरू जो संवैधानिक इजलास छ त्यो क्षमता राख्दैन भन्ने अर्थमा बुझ्ने रूपमा कसैले बुझे यो वक्तव्यलाई, या दबाव सिर्जना गर्ने त्यो विचाराधीन मुद्दालाई प्रभावित पार्ने ढङ्गले आएको रूपमा बुझे, तर कुन चाहिँ घटनाले तपाईहरूलाई त्यो चिजले प्रभावित पारेर 4 जना मात्रै सङ्गठित हुनुभयो, पूर्व निवृत्त प्रधान न्यायाधीशहरू त 4 जना मात्रै हुनुहुन्न भन्ने एङ्गलबाट उठेको विषयलाई अलि स्पष्ट पारिदिनु कृपया। यो पहिला त कुन कुन चाहिँ दृष्टिकोणले कसले सोच्छ यसैको जवाब दिएर साध्य हुने कुरा भएन। यो हाम्रो जवाबदेताको विषय पनि भएन। प्रश्न के हो भने यो मैले अघि नै भने कि अदालतमा उठेका प्रश्नहरू अदालतभित्रबाट त्यहाँ हुने बहसबाट निर्णय हुन्छ। त्यहाँ पक्ष विपक्ष हुन्छ नि, अर्को पक्ष आइरहनु पर्दैन नि। त्यस कारण त्यहीँबाट निर्णय हुन्छ। न्यायिक चाहिँ निर्णय न्यायिक प्रक्रियाबाट हुन्छ। हामीले गरेका कुरा त न्यायिक कुरा होइन। यो त मैले भने नि, यो त देशभरि गुन्जायमान भएका छलफलका एउटा श्रृङ्खला, त्यसबाट चाहिँ न्यायाधीशहरूले मुख बन्द गरून् यो अपेक्षा हो भने यो उनीहरूको स्वतन्त्रता र उनीहरूको विवेकमाथि बिर्को लगाउने कुचेष्टा हो। त्यो सम्भव छैन। बाँकी रह्यो त्यहाँ त्यस्तो के हस्तक्षेप गर्ने कुन शब्द पर्यो? अदालतको कुरा पर्यो, त्यहाँ मुद्दाको कुरा पर्यो, विचाराधीन के माग थियो भन्ने कुरा पर्यो, त्यसमा यस्तो निर्णय हुनुपर्छ भन्ने कुरा पर्यो। एउटा सरसर्ती संविधानको धारा 76 का सरसर्ती पढाइ छ त्यहाँ। अब संविधान पढ्ने डराउनु पर्ने भयो? संविधान पढ्यो कि अब चाहिँ हस्तक्षेप भयो भन्ने दिन आयो? संविधान त पढिन्छ नि, कहीँ पनि विचाराधीन भयो भने पनि पढिन्छ। संसदमा विचाराधीन भए पनि संविधान पढिन्छ, स्कुलमा पढिन्छ, कलेजमा पढिन्छ, यो चाहिँ लयरहरूको आफ्नो चाहिँ कार्यकक्षमा पढिन्छ, घर घरमा पढिन्छ। तपाईँसँग संविधान छ नि, यो संविधान पढ्नलाई राखेको संविधान हो नि। त्यो पढिन्छ भने त्यसको बारेमा सामान्य अवलोकन, जसको उद्देश्य कुनै विचाराधीन विषयलाई प्रभावित गर्ने, हामी कुनै सपनामा पनि सोच्न सक्दैनौँ कि विचाराधीन विषयलाई प्रभावित गर्ने र निश्चित चाहिँ निष्कर्ष निकाल्ने दबाब दिने उद्देश्य। त्यो त अलिकति कसैले कुनै विचार गर्ने व्यक्त गर्ने बित्तिकै अलि अप्ठ्यारो फिल गर्ने मान्छेको, यो चाहिँ अप्ठ्यारो फिल गर्नेले त्यसलाई आवश्यकभन्दा बढी चाहिँ तन्काउने त्यो सोचको कुरा हुनसक्छ। बाँकी रह्यो तपाईँले प्रश्न उठाउनु भयो प्रधानमन्त्रीको कुरा। म प्रधानमन्त्री, यो देशको प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्री, म उहाँलाई सम्मान गर्न चाहन्छु। उहाँले चाहिँ हामीले भनेका, मैले बा कसैले पनि भनेका कुराहरूलाई उहाँले चाहिँ जुनसुकै जवाब दिनुहोस्, त्यो उहाँको स्वतन्त्रताको विषय हो। म उहाँको व्यङ्ग विनोद प्रिय उहाँको स्वभाव हुनसक्छ, म यसलाई व्यक्तिगत रूपमा लिँदिनँ। म के लिन्छु भने यो चाहिँ
म वा मेरा साथीहरू जसले चाहिँ यो वक्तव्य जारी गर्यौँ त्यसमा आफ्नो चाहिँ यो देशमा भए गरेका घटनाहरूप्रतिको एउटा सन्दर्भमा सरोकार व्यक्त गरेको हो, कसैलाई प्रभावित वा लाञ्छित गर्ने कुराहरू छैन। प्रधानमन्त्रीले भन्नुभएका कुराहरूको बारेमा मैले अघि भने कि प्रधानमन्त्रीलाई म सम्मान गर्न सक्छु, व्यङ्ग विनोद प्रिय उहाँको चाहिँ स्वभाव हुन सक्दछ, म उहाँलाई त्यहाँ अपमान गर्न चाहन्न। उहाँले अभिव्यक्ति स्वतन्त्रतामा के भन्नुहुन्छ होला, उहाँ अपमान गर्न चाहनुपर्छ म भन्न सक्दिनँ, तर जनताको अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्नु देशको प्रधानमन्त्रीको पनि कर्तव्य हुन्छ। म उहाँलाई कर्तव्य चाहिँ सम्झाउन पनि चाहन्न, म उहाँलाई अपमान गर्न चाहन्न, उहाँलाई त्यही ढङ्गले चाहिँ जवाफ पनि दिन चाहन्न। प्रश्न के हो भने संविधान ऐन कानुन बमोजिम सबै चल्नुपर्छ, संविधान मेरो इच्छाअनुसारको संविधान चल्नुपर्छ भन्ने दुराग्रह राख्नु हुँदैन। मेरा दृष्टिकोण गलत छ भने गलत हुन सक्छन्, त्यो मलाई गलत भन्ने सक्ने तपाईँले अधिकार छ, तर यसैमा म प्रतिस्पर्धा गरेर फेरि बस्न चाहन्न, म प्रत्युत्तर फिराएर बस्न चाहन्न। पूर्व प्रधान न्यायाधीशको नाताले यो प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन जसरी जुन ढङ्गले गर्नुभयो, यो सरकार संविधानको धारा 76 को उपधारा 1 वा 2 कुन अन्तर्गतको मानिनुपर्छ र एज यहाँ बहालमा रहेको स्थितिमा भएको भए कुन ढङ्गले सोच्नुहुन्थ्यो? यो त यो हाइपोथेटिकल क्वेसन भयो। म बहालमा भएको भए के गर्थेँ भन्ने कुरा त त्यतिखेरै गर्थेँ जतिखेर म हुन्थेँ कि। अब यो यसरी चाहिँ म जवाब दिन चाहन्न। अब यो फेरि अब के भने एउटा चरणको फेरि तपाईँ भन्नु होला नि, फेरि यो एक चरणको बहस त त्यहाँ अदालतमा भइ नै रहेको छ। यी प्रश्नहरू न्यायिक तौरले हुने बहस त्यहीँ हुन्छ र न्यायिक तरिकाले त्यसको निराकरण पनि त्यहीँ हुन्छ। त्यसलाई अन्यथा असर नपर्ने गरी मात्र हामी छलफल गर्नुपर्छ। यो हामी तपाईँसँग मेरो संवाद चाहिँ कतै पनि त्यहाँसम्म पुगोस् भन्ने मेरो इच्छा मैले राख्न सक्दिनँ, म चाहदिनँ। बाँकी रहेको कुरा सरकार कुन ऐन कुन धारा अन्तर्गत गठन भयो भन्ने कुरै सार्वजनिक विषय हो, राजपत्रमा प्रकाशित विषय हो। यो चाहिँ धारा 76 को 2 भनेर भनिएको छ। उतिखेर चाहिँ दलहरू एकीकरण भइसकेका पनि अवस्था छैन भनेर भनेको छ। यसको म तथ्य चाहिँ फेरि पुष्टि गर्न म तपाईँसँग फेरि म 76(1) को दाबी प्रधानमन्त्रीको छ। 76(2) अन्तर्गतको छ। अब 76(1) अन्तर्गत हो कि 2 हो, विवाद हो भने विवादको निराकरण चाहिँ त्यहाँनिर गर्ला। प्रश्न के हो भने यो 76 चाहिँ को दफाभरि 76 को चाहिँ धाराभरि यो स्वविवेकमा कुनै चाहिँ निशर्त रूपमा विघटन गर्न सक्ने अवस्था छ कि छैन। विघटन गर्न सकिने हो भने विघटन गर्नलाई संविधानका निश्चित आधारहरू भरपर्दो ढङ्गले, पारदर्शी ढङ्गले, सबैले बुझ्न सक्ने ढङ्गले, पढ्न सक्ने ढङ्गले प्रयोग गर्न पर्छ कि पर्दैन, प्रश्न यति मात्रै हो। प्रधानमन्त्री कार्यकारी अधिकार सम्पन्न, त्यो धारा 76 को 1 देखि कुनै पनि विषयसँग सम्बन्धित उपधारा जोड्दा हेर्दा प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नै पाउँदैन भनेर लेखिया छ र? अब फेरि पनि कुरा तपाईँले त्यतितिर लानै हुनुहुन्छ। यो 76 को बारेमा धेरै राम्रोसँग बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस्, यो हामीसँग यो 72 सालमा जुन संविधान जारी गर्यौँ त्यसले हाम्रो संसदीय प्रणालीको मोडेल के हो? संसदीय प्रणालीको मोडेल भन्दाखेरि संसदमा जनताको प्रतिनिधित्व हुन्छ र त्यसको इच्छा रहन्जेल मात्रै सरकार बहाल रहन्छ। संसदीय जवाबदेहिताको प्रश्न हो। संसदबाट निर्वाचन हुन्छ, सरकारको गठन त्यहाँबाट हुन्छ र सरकार चाहिँ संसदप्रति जवाबदेही हुनुपर्छ भन्ने कुरा हो। अब मोडेलको कुरा गर्दाखेरि हाम्रो आफ्नै संसदीय प्रणालीको इतिहासमा पहिला के हुन्थ्यो भने, बेलायतको कुरा गरौँ न, संसदीय प्रणालीको कुरा। बेलायतमा के थियो भने राजाको चाहिँ हालिमुहाली थियो। जनताको धेरै दिनको सङ्घर्ष पछाडि संसदको चाहिँ हालिमुहालीको हुने अवस्था आयो। राजालाई चाहिँ संसद घाँडो हुने, राजाले कर लगाउनु पर्ने, राजाले अनेक कानुनहरू बनाउनु पर्ने, अनि सहयोग गरेन भनेदेखि संसद विघटन गरिदिनु पर्ने। त्यसैले क्राउन प्रिभिलेजको रूपमा उसले राजाले ग्रहण गर्यो र पछि चाहिँ संसद बलियो भइसकेपछि प्रधानमन्त्रीको सिफारिसमा राजाले गर्न पाउनुपर्छ भन्यो। प्रधानमन्त्रीको सिफारिस अब अनिवार्य कडीको रूपमा आयो। त्यस्तो हुँदै हुँदै आएर पछि आएर के भयो भने संसदप्रतिको जवाफदेहिता मुख्य हो कि सरकारको स्थायित्व मुख्य हो भन्ने प्रश्नमा धेरै चाहिँ छिनाझप्टी भएर चल्दै चल्दै आएर अहिले आएर चाहिँ 2011 सालमा सन् 2011 सालमा यो चाहिँ फिक्स्ड टर्म पार्लियामेन्ट एक्ट नै बनेको छ।
फिक्स टर्म पार्लियामेन्ट एक्ट। फिक्स टर्मको मतलब संसदको आयु त्यहाँ निर्धारित छ र त्यो पूर्ण आयु उसले खान पाउनुपर्छ कुनै मूल्यमा पनि छ। अब त्यसमा कन्डिसन छ। त्यसमा अब एउटा मात्रै के भयो, पहिला त जतिखेर पनि प्रधानमन्त्रीले चाहिँ विघटन गर्न सिफारिस गरेपछि रानीले सिफारिस स्वीकार गर्नुपर्छ, विघटन हुन्थ्यो। तर अब त्यसलाई नियन्त्रण गर्नलाई फिक्स टर्म पार्लियामेन्ट एक्ट भएपछि के गर्यो भने पार्लियामेन्टको चाहिँ पदावधि चाहिँ 5 वर्ष छ र 5 वर्षले भोग्न पाउनुपर्छ। त्योभन्दा अगाडि नै चुनाव गर्नुपर्ने भयो भने त्यो प्रस्तावलाई प्रधानमन्त्रीले प्रस्ताव राख्ला, त्यो प्रस्तावलाई संसदको 2/3 बहुमतबाट अनुमोदन हुनुपर्छ। 2/3 बहुमतबाट अनुमोदन नभएपछि त्यो चाहिँ संसद विघटन हुन सक्दैन। यो प्रयास भइसक्यो 2019 सालमै। यो जोन्सन अहिलेकै प्रधानमन्त्रीले 2 पटक चाहिँ उहाँले कोसिस गर्नुभयो यो अगाडि नै चुनाव चाहिँ गर्नको लागि, सक्नु भएन र 2021 मा अब चाहिँ चुनाव हुनेवाला छ। अब यो एउटा चाहिँ एउटा अपवाद यो भयो। अर्को चाहिँ भनेको अहिले हाम्रो संविधानको 76 को उपधारा 7 को जुन व्यवस्था हो हुबहु त्यही, अर्थात् कि चुनाव के अरे नयाँ सरकार बन्नै सकेन वा नयाँ सरकार बनेको अवस्थामा पनि उसले विश्वासको मत धारा विभिन्न प्रयोग गर्यो, त्यसमा सफल भएन भने उपधारा 7 भन्दैछु म, 6 पनि होइन, 5 पनि, 4 पनि होइन, उपधारा 7 अन्तर्गत आइसकेपछि त्यहाँ चाहिँ प्रधानमन्त्रीले नयाँ सरकार गठनै हुन सकेन, गठन गर्दाखेरि पनि विश्वासको मत प्राप्त गर्न सकेन भनेपछि अन्तिम विकल्प चाहिँ एक्जस्ट भइसकेपछि अब बल्ल सिफारिस गर्न सकिन्छ विघटनको लागि। यति मात्र विकल्प। यो हाम्रै संवैधानिक पद्धतिमा यस्तो प्रयास धेरै देशमा छ। नर्वेमा 200 वर्षदेखि संसदको चलिरहेको छ, विघटनको प्रावधानै छैन है कि। कति देशमा चाहिँ अहिले यो 2/3 वाला वा 60% देखि 70% 80%सम्मका चाहिँ बहुमतबाट संसदले अनुमोदन गरेपछि मात्र विघटन हुने भन्ने व्यवस्था अहिले धेरै देशमा छ। हाम्रो संविधानको स्पिरिट चाहिँ फिक्स टर्म पार्लियामेन्ट्री एक्टको त्यस सरह नै हो भनेर त्यसरी बुझ्नु पर्ने हो। लगभग अझ तपाईँ प्रश्न गर्नलाई के भन्नु भने 47 सालको संविधानमा प्रधानमन्त्रीको सिफारिसमा राजाले शिर 5बाट विघटन गर्न सकिबक्सेनै छ, ब्ल्याङ्क, अरू कुनै शर्त छैन। त्यस्तो संविधान जारी हुँदाखेरि पनि पटक पटक चाहिँ विघटनको सिफारिस हुँदाखेरि अदालतले के भन्यो भने अविश्वासको प्रस्ताव आइसकेको छ, त्यसले तिमीले विघटन गर्न पाउँदैनौ र शर्त राख्यो। अर्को सरकार गठन हुन सक्ने अवस्था छ, तिमी विघटन गर्न सक्दैनौ। त्यस्तो निशर्त भएको बेलामा त अदालतले के भन्यो भने वैकल्पिक सरकार गठन हुन सकिन्छ, तिमीले चाहिँ विघटन गर्न सक्दैनौ भनेर त्यस्तो व्यवस्था, त्यस्तो जुरिस्प्रुडेन्स चाहिँ विकसित गर्यो। अहिले त यो प्रधानमन्त्रीले विघटनको लागि सिफारिस गर्न सक्ने अन्य कुनै अवस्थै छैन, सरकार गठन हुन नसकेको अवस्था चाहियो। यो चाहिँ धारा 76 भनेको के हो भने मन्त्री परिषद गठन सम्बन्धी धारा हो के, विघटन सम्बन्धी धारा होइन। मन्त्री परिषद गठन भएन भने मात्रै विघटन गर्न सिफारिस गर्ने। अरू कुनै तर्क, यो वा त्यो तर्क तपाईँलाई लाग्या मलाई लाग्या मनका तर्कको चाहिँ औचित्य संविधानमा खोज्न हुँदैन नि। संविधानलाई अक्षर र भावनामा हामीले समर्पण गर्नुपर्छ र आज्ञाकारी भावले उसलाई कार्यान्वयन गर्नुपर्छ। त जुन ठाउँमा हाम्रो राजनीति पदार्पण गरेको छ नि, त प्रधानमन्त्रीको यो कदमलाई तपाईँ के को संज्ञा दिनुहुन्छ जसका कारण उहाँले यो प्रतिनिधि सभा विघटन गर्नुभयो? म संज्ञा त म के दिइराखौँ, किन शब्द दिनेहरूको अभाव छैन यहाँ, विभिन्न मान्छेले विभिन्न संज्ञा दिइरहला। म दुःखपूर्वक के भन्छु भने यो संविधानको इमान्दार कार्यान्वयन गर्ने बेला थियो। यो संविधानमा धेरै अपेक्षाहरू राखिएका थिए, कार्यान्वयन गर्ने बेला थियो। संसदले ऐन कानुन बनाएर नीति नियम बनाएर विकासलाई अघि बढाउने संविधानका जुन नतिजाहरू हो जनतालाई चाहिँ प्रतिफल बाँड्ने बेला थियो। त्यस्तो बेलामा संसदलाई, भइरहेको संसदलाई संविधानदेखि बाहेकको, संविधानमा नलेखिएको आधार लिएर विघटन गरियो, अर्थात् असंवैधानिक कदम हो। यो चाहिँ यो संविधान सम्मत छैन भन्ने नै मेरो स्पष्ट धारणा हो। अब तपाईँको दृष्टिकोणमा हामी कहाँ पदार्पण गर्दैछौँ त? जस्तो विधिको शासनको हामी कुरा गर्छौँ, कानुनी राजको कुरा गर्छौँ, राज्यका 3 प्रमुख अङ्ग कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, चेक एन्ड ब्यालेन्सको पनि हामी कुरा, शक्ति पृथकीकरणको कुरा गर्छौँ। हामीले यत्रो उन्नत खालको परिवर्तन 70-80 वर्षदेखिको सपना साकार भयो, संविधान सभाबाट संविधान जारी भयो, यावत जे जति पुदा हामी जोड्छौँ, जुन ठाउँमा हामी प्रवेश गरेका छौँ, यो के को उपज हो जसका कारण निरन्तर यो अस्थिरताले गाँजिरहेको छ हाम्रो देश? यो धेरै नै दुःखद परिस्थिति हो भन्छु। हेर्दाखेरि त एउटा संसद विघटन भयो, अर्को चुनाव हुन्छ, के हुन्छ र? आकाशै खसेको त होइन।
सरल चाहिँ निष्कर्ष त्यस्तो निकाल्न पनि हामी छुट छ होला। मैले यसलाई चाहिँ फेस भ्यालुमा हेरेको छैन, यसलाई चाहिँ प्रकारान्तमा यसको असरहरू के होला भन्ने कुरा हो। मैले के भन्न थालेको छु आजकल भने हामी चाहिँ 7औं संविधानमा हामीले चाहिँ ल्यान्ड गरे हो कि 7 सालदेखि संविधान सभाको कुरा गरेका हौँ। यत्रो लामो यात्रा हामी तय गरेपछि प्राप्त गरेको चिज चाहिँ आज फेरि संविधानमा लेखिएदेखि बाहेकका अरू नै तरिकाबाट संसद विघटन भयो भने यो भने के हो भने एक एकानी एक हुने भयो के, एक दुना दुई नगर्ने, एक एकानी एकमै बसिरहने, कुरा गरे गरे जहाँको त्यहीँ रहने, यो सधैँभरि उही कुरा गरिरहने, सधैँभरि राजनीतिक कुरा गरिरहने, सधैँभरि यही अयास गर्ने हामीले छुट छ र त्यस कारणले संविधानवाद अब यो तरिकाले त यो आज संसद विघटन होला, भोलि अरू कुनै पनि विघटन होला नि, अरू सबैले पनि आफ्नो आफ्नो अधिकार क्षेत्र वा सीमा नाग्ने प्रवृत्ति रह्यो भने संविधानवाद भन्ने रहेन। संविधानवादप्रति हाम्रो निष्ठा छैन भने संविधान बनायो किन? 8 वर्ष लगाएर संविधान बनायो किन? यो चाहिँ प्रत्यक्ष परोक्ष गरे भने खरमा हाम्रो लगानी भयो होला। 10औं वर्षको हाम्रो चाहिँ समय छ, यहाँ धेरै वर्षको सपनाहरूको चाहिँ लगानी छ। त यो चाहिँ के भयो भने हामी कानुन मान्न त मान्छौँ, आफूले बनाएको कानुन आफै नपढ्ने, संविधान आफूले बनाएको संविधान हामीले बनाएको संविधान संविधान सभाले बनाएको हो नि, मैले बनाएको त होइन नि। संविधान जसले बनायो उसले पढ्नु पर्दैन, उसले नमानिदिएपछि अरूले के मान्ला? संविधान सभाले संविधान बनाएकोमै कतिलाई विश्वास छैन। 3-4 जना मानिसले बनाए प्रायोजित ढङ्गले त्यसको चाहिँ जन्म त्यसरी भयो भन्छ। त्यस कारण मैले भने नि यहाँनिर के छ भने कानुनी राज्यमाथिको हाम्रो आस्था कति हो मलाई चिन्ता। यहाँ कानुनी हामी चाहिँ प्रजातन्त्र भनेको कानुनी राज्यको अधीनमा चलाइने शासन हो। कानुनी राज्यको डिफिसियन्सी सिन्ड्रोम भन्छु के अहिले हामीसँग चाहिँ रुल अफ ल डिफिसियन्सी सिन्ड्रोम भयो कि कानुन छ, निकायहरू छ, प्रक्रियाहरू छ, पदाधिकारीहरू छ र अन्तत हेऱ्यो भने फेरि कानुनको पालना छैन। अब यो कानुनको पालना नभइसकेपछि प्रजातन्त्र बलियो हुँदैन। प्रजातन्त्रमा जहिले पनि के भने मान्छेले कानुनलाई चाहिँ कानुनको अपवादको रूपमा आफूलाई हेर्ने भयो र एक थरी मान्छेले चाहिँ निर्धार निमुखाले चाहिँ कानुन मान्न पर्ने र अलि बलिया बाङ्गा भयो भने कानुन चाहिँ तोड्न पाउने, छुट पाउने अवस्थाको यो सिर्जना भयो भने हाम्रो चाहिँ यो देशको राजनीतिक स्थिरतादेखि विकासकादेखि शान्ति अमन चैनका सम्पूर्ण कुरा, म कानुनको विद्यार्थी भएको हुनाले म पूर्वाग्रही भएँ होला, तर मलाई के लाग्छ भने कानुनी राज्यको जुन एउटा इमान्दार कार्यान्वयन गर्ने हो त्यसमा भएको समस्याको कारणले नै द्वन्द्व पनि त्यही कारणले आएको हो, गरिबी पनि त्यही कारणले हो। यो सबै कुरा किनभने हामी व्यवस्थित, सभ्य र सुसङ्गठित त्यो ढङ्गले विकासलाई वा समाजलाई निर्माण गर्ने र अघि बढाउने चेष्टा हाम्रो भएन। यो कमजोरी छ। अरू यो सिम्टम यही आजको दिनमा पनि फेरि दोहोरियो। यो चाहिँ संसद विघटन हुने प्रक्रियाले अरूलाई कहाँ यसका असर त छँदैछ। फेरि जनताले चाहिँ सामाजिक आर्थिक राजनीतिक सबैतिरको असरहरू त छँदैछ। हेर्नुहोस् त आज यो चाहिँ लाखौँ लाख जनता चाहिँ सडकमा चाहिँ यो पक्षमा विपक्षमा चाहिँ आन्दोलनमा छन्, तिनको अर्थतन्त्र हेर्नु भएको छ? हरेक व्यक्तिले आज दिनभरि चाहिँ त्यो जुलुसमा बितायो भने त्यसको चाहिँ कति रुपियाँको ज्याला उसको नोक्सान भयो होला। त्यसको अर्थतन्त्र हिसाब गर्नुहोस् त। कृषिमा गर्नुपर्ने कि उत्पादन गर्नु कहाँ गर्नु खर्च गर्नुपर्ने थियो। यस्तोमा अल्मलिने बेला हो, त्यो देशै लटपटिन थाल्यो, देशै अल्मलिन थाल्यो। यो त यसको धेरै बहुआयामिक असर। प्रतिनिधि सभा पुनर्स्थापनामा गयो भने चाहिँ यो अवस्थाबाट ठिक ट्र्याकमा जान्छ। अब यसका विकल्पहरूको बारेमा भनौँ न, अब यहाँ ज्योतिषहरू धेरै छन्, आफ्नो ढङ्गले मूल्याङ्कन गरून्, त्यो राजनीतिक विषय हो कि। म के भन्छु भने यसको क्षति न्यूनीकरण के हुनसक्छ? समष्टि राजनीतिक प्रणालीले क्षति न्यूनीकरण, संविधान इतर कार्यान्वयन, संविधानवादको संविधान इतर कार्यान्वयन गर्ने जुन प्रवृत्ति देखा पर्यो त्यसलाई क्षति न्यूनीकरण गरेर यसलाई लिकमा, जुन लिकमा जानुपर्ने हो त्यही लिकमा फर्काउन जरुरी छ। अब यो कसरी फर्काइन्छ त्यो राजनीतिक पाटो चाहिँ अब भनौँ न आफ्नो चाहिँ सोच र संस्कार अनुसार जसले जसरी सोच्नु त्यसरी सोच्नु। मानिसहरू के ढङ्गले पनि प्रश्न उठान गर्न थाले भने यो परिवर्तनसँगै खास गरी न्यायालय दलीयकरण भयो, राजनीतिक भागबण्डाको शिकार भयो र त्यसको प्रस्थान बिन्दु यो परिवर्तन अर्थात् 72 को जो संविधान जारी भयो जुन ढङ्गले त्यसले चाहिँ संस्थागत रूप धारण गराएको छ। यो प्रश्न वास्तवमा त मैले चाहिँ राजनीतिज्ञहरूलाई सोधे भए हुन्थ्यो। मलाई अचम्म के लाग्छ भने न्यायाधीशलाई किन सोध्छ?
न्यायाधीशले भइरहेको प्रणालीलाई कार्यान्वयन गर्ने चरणमा ऊ उपस्थित छ। संविधान त न्यायाधीशले बनाएको होइन, संविधान त राजनीतिज्ञले बनाएको, राजनीतिक क्षेत्रबाट बनेको हो। त्यो राजनीतिक क्षेत्रमा संविधान बनाउँदाखेरि जुन यो चाहिँ एउटा फर्मुला तय गरे त्यसमा पो बहस गर्नुपर्ने हो त। अर्थात् हेर्नु होला, अब यसो त यो चाहिँ न्यायिक नियुक्ति राजनीति भन्यो, राजनीतिबाट त तपाईँ म को कहिले चाहिँ मुक्त होला र म्यान इज द पोलिटिकल एनिमल भनेर पढ्छौँ होइन। मान्छे राजनीतिक प्राणी हो, जो राजनीतिक प्राणी होइन त्यो त फेरि मान्छे फेरि नागरिक पनि हो कि होइन भन्ने जस्तो अवस्था आउँछ। राजनीतिक सोच त हुन्छ, तर राजनीतिक पूर्वाग्रहको आधारमा स्वच्छ निष्पक्ष भएर काम गर्नुपर्ने ठाउँमा त्यो पूर्वाग्रहले ठाउँ पायो भने फेरि त्यो गुणनाश भएर जान्छ। त्यो आफ्नो ठाउँमा छ। हामीसँग प्रणालीगत रूपमा कुरा गर्नुभयो भने 47 सालको संविधान हेर्नु होला। 47 सालको संविधानमा न्यायिक नियुक्तिको प्रक्रिया पहिला त राजाले गर्थ्यो नि, प्रधान न्यायाधीशको सिफारिसमा राजा भन्थ्यो, राजा दरबारको हालीमुहाली चल्थ्यो। त्यो एकलौटी एउटा छुट्टै निष्ठाको कुरा त्यहाँनिर थियो। त्यसलाई नियन्त्रण गर्न भनेर 47 सालको संविधानमा न्याय परिषद गठन गर्यो र त्यसमा चाहिँ न्यायिक भने न्यायपालिकाको चाहिँ एउटा प्रधानता रहने गरेर न्याय परिषदको संरचना बनाइयो। अर्थात् कि 3 जना न्यायाधीश र 2 जना गैर न्यायाधीश भएर बनाइयो। त्यहाँ कानुन मन्त्री पनि छ र प्रधानमन्त्रीको सिफारिसमा राजाले पछि आएर भने राष्ट्रपतिले भन्ने हो भने एउटा न्यायविदको कुरा छ, त्यो ढङ्गको छ। र त्यतिखेर पनि राजनीतिकरणको प्रश्न त त्यतिखेर पनि न्यायपालिकाको बहुमत हुँदाखेरि पनि राजनीतिक चाहिँ नियुक्तिहरू भए यसरी भए भनौँ। उतिखेरको समय पत्रिकाहरू चेक गर्नुभयो भने तपाईँ थाहा पाउनुहुन्छ। अहिले 2072 सालमा आएर के गरियो भने 3 जना गैर न्यायिक व्यक्तिहरूको बाहुल्यमा प्रधान न्यायाधीश र वरिष्ठतम न्यायाधीश 2 जना राखेर 5 जना गरेको छ। यो प्रश्न मैले उतिखेर शीर्षस्थ जम्मै नेताहरू, अहिलेका प्रधानमन्त्रीले जम्मै नेताहरू भएको ठाउँ, उतिखेरको प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो, उहाँको कार्यकक्षमा गएर मैले चाहिँ 1 घन्टा बहस गरेको छु। र भनेको के छु भने प्रधान न्यायाधीशलाई अल्पमतमा राखेर हुने जुन नियुक्ति छ त्यो नियुक्ति त्यसरी नियुक्त भएको व्यक्तिलाई प्रधान न्यायाधीशले विश्वास गर्नु पर्यो होइन त। अनि त्यसको जिम्मा प्रधान न्यायाधीशले दिनु न्याय परिषदको सवाल हो। त्यो जवाफदेही दिनु पर्यो। गठन संरचना उपर तपाईँको आपत्ति थियो उतिखेरै मैले न्याय परिषदको गठन उपर सबै नेताहरू अहिलेका जम्मै नेताहरू शीर्ष नेताहरू जम्मै त्यहाँ हुनुहुन्छ। 1 घन्टा मैले भनेको उहाँहरू चाहिँ चेक गर्न सक्नुहुन्छ। त मैले के भने कि प्रधानमन्त्रीले आफ्नो चाहिँ विश्वास नभएको कुनै व्यक्तिले मन्त्री बनाउन बाध्य हुनुहुन्न नि, र त्यस्ता मन्त्रीले गरेको कामको जिम्मा लिन पनि उहाँ तयार हुनुहुन्न नि, हुनु पर्दैन नि। मैले सोधेकै त्यही, प्रधानमन्त्रीलाई चाहिँ आफूले नपत्याएको आफूले नरोजेको मान्छे चाहिँ को जिम्मा लिनु नपर्ने। अनि त्यही कुरा चाहिँ प्रधान न्यायाधीशले कसरी सम्भव भयो? ऊ अल्पमतमा राखेर नियुक्ति भएको मान्छेलाई पत्याउनु पर्ने र मुद्दा जिम्मा लाउनु पर्ने र त्यसको जवाबदेही फेरि प्रधान न्यायाधीशले लिनुपर्ने कसरी हुनसक्छ? यो प्रश्न मैले उहाँलाई राखेको, सोध्नु होला उतिखेर नेताहरूलाई। यो प्रश्नको सम्बोधन उहाँले गर्नु भएन। अब राजनीतिकरण चाहिँ नियुक्तिको संरचनामा राखिदिने, त्यसका परिणामको जवाबदेही चाहिँ फेरि न्यायसँग माग्ने। जतिखेर पनि तपाईँले प्रधानमन्त्रीले किन भन्नुहुन्न त्यो कुरा? उतिखेरका चाहिँ संविधान निर्माताले किन भन्नुहुन्न? मैले यहाँलाई किन यो विषय उठान गरेँ भने अन्यथा नठान्नु होला, यहाँ प्रधान न्यायाधीश भएकै बेलामा यहाँकै कार्यकालमा 11 जना व्यक्तिहरू न्यायाधीश भए सुप्रिम कोर्टका, जसको पृष्ठभूमि राजनीतिक थियो, पार्टी दल आबद्ध हुनुहुन्थ्यो, कतिपय एनजिओ आइएनजिओसँग पनि आबद्ध हुनुहुन्थ्यो। त्यहीबाट झन् यो बढेर गयो र यसको सर्जकको रूपमा तपाईँमाथि एकाले मानिस आक्षेप लगाउँछ। यो पूर्वाग्रह राख्नेहरूको जवाब छैन। अब तपाईँले अलिकति म पर लान्छु, कृपा। 7 सालमा हरिप्रसाद प्रधान कहाँबाट आउनुभयो? पहिलो प्रधान न्यायाधीश, जसलाई हामी नतमस्तक भएर उहाँ चाहिँ सम्मान गर्दछौँ हो। त्यहाँदेखि यात्रा गर्नुहोस्। उतिखेर हरिप्रसाद त्यो ठिक भएको थियो कि गल्ती थियो? सुन्नुहोस् न, त्यसको निरन्तरता गर्न मिल्छ भन्ने आशा हुन्छ भनेको। त्यसपछि उहाँलाई 12 सालमा उहाँलाई फेरि जितिदियो। 13 साल सर्वोच्च अदालत ऐन ल्यायो र उहाँले चाहिँ प्रधान न्यायालय भन्ने नै खारेज गरिदियो र सर्वोच्च अदालत भयो। उसको उद्देश्य के थियो भने प्रधान न्यायाधीश हरिप्रसादलाई पदच्युत गर्ने भयो। त्यो राजनीति थियो कि के थियो? त्यस्तो गर्दै आउनु होला। राजनीतिक तिक्रम बारम्बार भएको छ, खेल भएको छ। कहिले अर्थमन्त्री भएका छन्, कहिले सर्वोच्चको न्यायाधीश भएका छन्, कहिले निर्वाचन आयोगमा प्रमुख आयुक्त भएका छन्। गर्दै गएर धनेन्द्र बहादुर सिंह 17 सालमा 18 सालमा उहाँले सर्वोच्चको न्यायाधीश सिधा हुनुभयो।
उहाँ प्रधान न्यायाधीश हुनुभयो होइन। यो पहिलो घटना थियो। यो 47 सालको संविधान आयो। 47 सालको संविधान आएपछि यो चाहिँ उतिखेरको बालवाला 6जना जति चाहिँ अस्थायी न्यायाधीश त घर गए खुर्क भएन हो। त्यहाँ चाहिँ त्यहाँ कतिपय तलमाथि त्यहाँ भनौँ न क्रमहरू के भए। त यो चाहिँ के भने समय समयमा भएका कुराहरू विगतमा गल्ती भएको हुनाले यसलाई अन्यथा लिनु हुँदैन भन्न खोजे। तपाईँले चाहिँ विशुद्ध राजनीतिमा लेस पनि सम्बन्ध नभएका मान्छे नियुक्ति हुनुपर्छ भन्नुको मतलब के? राजनीति सोचै नभएको मान्छे नियुक्ति हुनुपर्छ भने हो? राजनीति भनेको के अयोग्यताको पेसा हो? मैले यसैमा अलि थप त्यो जिज्ञासा, जसरी यहाँ न्याय सेवाबाट प्रवेश गरेर देशको प्रधान न्यायाधीश हुनुभयो अघि मिनबहादुर रायमाझी पनि हुनुभयो, तर सुशीला कार्की त त्यो सेवाबाट आउनु भएन। त्यसै गरी शर्माजी पनि त्यसरी आउनु भएन। अरू अब अनुपराज शर्माजी त्यस्तै अब अरू जो हुन सक्ने सम्भावनाका कुरा गर्छन्, फल्ना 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 प्रधान न्यायाधीश हुँदैछन्, यो चाहिँ 25 देखि 30 वर्षलाई सेटिङमा गयो भनेर भन्छन्। तर त्यो न्याय सेवाबाट त्यत्रो टुप्पी कसेर मेहनत गरेर जुन ठाउँबाट तपाईँ पनि त्यो शिखर चुम्नुभयो, न्याय सेवाबाट आउने मान्छेलाई त तपाईँले समाप्त पारिदिनु भयो। त्यो यही कुरा भने नि, मैले अघि जवाब दिएँ। तपाईँले संरचनामा तपाईँले कहाँ चाहिँ अचिभ गर्नुभयो? तपाईँ कहिले प्रश्न उठाउनु भयो? तपाईँको मिडियाले कहिले प्रश्न उठायो? यो हो संरचना, संवैधानिक परिषद होस् कि न्याय परिषद होस् कि परिषद प्रणाली जो छ, परिषद प्रणालीको जुन किसिमको इक्वेसन समीकरणहरू निर्धारण भएको छ त्यसको औचित्यमा कहिले प्रश्न गर्नुभयो? यो प्रश्न तपाईँले चाहिँ राजनीतिक क्षेत्रमा तपाईँले मौकामा जुन बेला संविधान बन्थ्यो, जुन बेला बहस भएको थियो, त्यो बेलामा त वास्ता गर्नु भएन। अब नतिजा हामीसँग खोज्नुहुन्छ, अब जवाबदेही त हामीसँग खोज्नुहुन्छ। यसको सुधार जरुरी छ। यसको सुधार म भन्दिनँ। प्रश्न के हो भने हरेक नियुक्तिलाई गुण दोषको आधारमा हेर्नुपर्छ। नियुक्तिहरू स्वभावले गलत वा सही हुँदैनन्। त्यो सही वा गलत जे गरिएको त्यसरी नै हेर्नुपर्छ। प्रश्न के हो भने हामीले एउटा प्रश्न गर्नुपर्ने चाहिँ हामीसँग अहिले निर्दलीय सोच पनि भयो कि निर्दलीय व्यवस्थामा अब कुनै राजनीति त लाग्ने कुरा आउँदैन, राजनीतिक आस्थामा बाँडिने कुरा आउँदैन। त्यसपछि एकाएक हामी चाहिँ जागिरी मात्रै एउटा प्रवृत्तिको कुरा हामी गऱ्यौँ। त्यो पद्धतिमा हामी नै हुर्केर आयौँ, हामी त्यसका बेनिफिसियरी हौँ, यो आफ्नो ठाउँमा छ। तर के हो भने विशुद्ध राजनीतिक कानुन भनेकै राजनीतिक चाहिँ प्रक्रियाको उपज हो के। कानुन जसले बुझ्नुपर्छ त्यसले राजनीतिक प्रक्रिया नबुझिकन कानुन बुझिँदैन नि, पहिला त्यसरी बुझ्नु पऱ्यो। त्यसले राजनीतिबाट तपाईँले चाहिँ 100% चाहिँ त्यसलाई निरपेक्ष भन्नुभयो भने त्यो गलत हुन्छ। संसारकै अमेरिकामा त्यो गभर्नर, क्यालिफोर्नियाको गभर्नर चाहिँ वारेन बर्गर चाहिँ 20-30 वर्ष प्रधान न्यायाधीश हुनुभयो। भारतमा केबी कृष्ण अय्यर भनेको एकदम नाम चलेको सम्मानित श्रद्धाले शिर झुकाउँ जस्तो हुन्छ। उहाँ चाहिँ केरलाको लेबर मिनिस्टर हुनुहुन्थ्यो। त्यहाँबाट उहाँ हाइकोर्टमा प्रवेश गर्नुभयो, हाइकोर्टबाट सर्वोच्च न्यायाधीश हुनुभयो र नाम चलेको न्यायाधीश हुनुभयो। उहाँको निष्पक्षता स्वतन्त्रतामा कसैले चाहिँ क्वेसन गरेन। त्यो छवि पनि उहाँहरूको त्यो छ। मैले भने के भने राजनीतिमा कुनै विश्वास गर्छ, म कुनै दलमा विश्वास गर्छु वा सिद्धान्तमा विश्वास गर्छु भन्नु त न्यायाधीशको लागि अयोग्यता होइन नि। न्यायाधीश त्यो के अरे यो राजनीति भनेको चाहिँ नैतिक पतन देखिने फौजदारी अपराधमा सजाय पाएको जस्तो क्षेत्र हो र त्यो कि त्यस्तो हो? त्यस्तो हो भने त्यस्तै लेखिदिउँ, राजनीतिमा नलागेको भनेर लेखिदिउँ न अयोग्यता। तपाईँ चाहिँ राजनीतिक सूत्र संरचनामा पनि त्यो सम्भाव्यता देख्नुहुन्छ, अयोग्यता भन्नुहुन्न, बरु योग्यतै भनेर राख्नुहुन्छ। अनि नियुक्ति भएर जब आउनु त्यसपछि राजनीतिक नजरले हेर्नुहुन्छ, त्यो त होइन नि। कुरा के हो भने जुनसुकै क्षेत्रबाट आएको भए पनि उसको प्रिक्वालिफिकेसन भनेको व्यावसायिक क्षमता कति हो, व्यावसायिक चाहिँ कति वर्ष वकालत गरेको के भनेको न। यो त न्यायविद भयो। तपाईँहरूको क्राइटेरिया 15 वर्ष वकालत गरेको वरिष्ठ अधिवक्ता भइसकेको व्यक्ति त्यसका लागि योग्य हुन्छ। त्यो योग्यताबाट छिरेर आएपछि ग्राह्य छ प्रणालीले भने संसद त्यो न्याय परिषद भन्ने कि संवैधानिक परिषद भन्ने, यो परिषदलाई ग्राह्य छ भने त्यो नियुक्तिको उपाय छ। बाँकी त्यहाँ छेकथुन गर्नुपर्छ कि पर्दैन त्यो त तत्त सरकार जसको छ त्यसको प्रतिनिधि त्यहाँ कानुन मन्त्री भएर आउँछ, उनका समीकरण भएको हुन्छ। उसले आफ्नो स्वार्थ निरपेक्ष रूपमा छनौट गरोस् तपाईँको चाहना होला। तर सम्भव कति छ? भइरहेको सरकारले आफ्नो खिलाफ विरोधी मान्छेलाई नियुक्ति गर्ला भन्ने सम्भव कति छ? तपाईँ व्यवहारिक कुरा गर्नुहोस् न। त्यस कारणले हामीले कोसिस के हुनुपर्छ भने विशुद्ध व्यावसायिक निष्ठा, योगदान, स्वीकार्यता, यसको आधारमा नियुक्ति गर्ने प्रणालीलाई विकसित गरौँ।
त्यो प्रणाली चाहिँ भोलि आएर चाहिँ ती मान्छेले पनि जसरी नियुक्ति भएर आउँछन्, जुनसुकै राजनीतिक चाहिँ क्षेत्रसँग आबद्ध होस्, तर नियुक्ति भइसकेपछि त्यो उसको लगाम छोड्नुपर्छ र स्वतन्त्रता र निष्पक्षताको जुन मुख्य न्यायिक आचरणका जुन मुख्य मूल्यहरू हुन् त्यसप्रति एउटा निष्ठावान भएर कार्यान्वयन गर्नुपर्छ। त्यो छवि नै भोलि आएर म राम्रो राजनीतिक कार्यकर्ता होइन कि राम्रो न्यायिक हुँ भन्ने छवि निर्माण गर्छु भनेर लाग्नुपर्छ। जो लाग्दैन त्यसले फेरि भोलि पनि महाभियोगको प्रक्रियादेखि अरू प्रक्रिया त छ नि, त्यो लागु हुनसक्छ। त्यस कारणले जुन प्रक्रियाको मूल बाटोलाई नसम्झेर हामीले विशुद्ध रूपमा कोही त नियुक्ति हुन्छ नि आखिरमा। तपाईँले नियुक्ति भएको मान्छे तपाईँले मन पर्न वा मन नपर्न सक्छ, त्यो कोही जरुरी छैन। मन पर्न वा मन नपर्न सक्छ। मन नपर्दाखेरि तपाईँका तर्कहरू यस्ता पनि हुन्छन् र मन पर्दाखेरि फेरि अर्को तर्क पनि हुन्छन्। नौसिङ होइन, जता पनि बगाउन सकिन्छ। तर मेरो एउटा चाहिँ जवाब अलि आएन जस्तो लाग्यो। अब त्यो न्याय सेवाबाट प्रवेश गरेका मानिसहरू त्यो शिखरमा पुग्ने सम्भावना त टुम्यो नि। अब यो प्रावधान रहेछ, यो प्रविधि, यो ढङ्गले जुन हामी काम गरिरहेका छौँ यो अवस्थामा त्यो सरकार मेरो सरकार हो। म त रेगुलर सर्भिसबाट न्याय सेवाबाट आएको हो नि। त्यो सरकार त मेरो म जस्तै चाहिँ जति काम गर्नुभएको छ थुप्रै छ। न्याय सेवाभरि त अधिकांश त त्यही छ नि। त यो सरकार हाम्रो सरकार, यही सरकार त मैले भने नि अघि प्रधानमन्त्रीको कार्यकक्षमा गएर मैले उतिखेर प्रधान न्यायाधीश थिएँ, मैले उहाँलाई अपिल गरेँ कि यो संरचना तपाईँको संरचना जो भयो त्यो राजनीतिक संरचना हुन्छ। यसले उसको असहमतिको बावजुद नियुक्ति हुन सक्ने सम्भावना यसले बढायो। यो संरचनामा राजनीति गरिसकेपछि अब तपाईँले चाहँदैमा तपाईँको भनौँ सदिच्छा, मेरो पनि सदिच्छा होला, चाहँदैमा के हुन्छ मलाई असाध्यै फिक्री छ। किनभने न्याय सेवामा आएका मान्छे, न्याय सेवाबाट जुन आएका छन्, धेरै वर्ष लगाएका छन्, धेरै तालिम लिएका छन्, धेरै पटक टेस्ट भएका छन्, परीक्षित भएका छन्। त त्यति भइकन पनि क्याडरको जुन चाहिँ सिँढी छ नि, सोपान छ, त्यो सोपान चाहिँ मा पुगिन्छ भन्ने निश्चित भएन। अब बरु गाह्रो हुँदै गयो, किनभने अर्को छड्के प्रवेश चाहिँ हावी हुँदै गयो। यो त रोक्न नसकेको हो नि। त्यो नियुक्तिको संरचनामा तपाईँले नबोलिदिएपछि अहिले तपाईँले यो प्रश्न गर्न सक्नुहुन्छ मलाई? त न्यायालय काहीँ न काहीँ राजनीतिक षड्यन्त्रको त्यो चक्रव्यूहमा फस्दै गएको छ भन्ने अर्थमा बुझ्नु पर्यो। यो जुन न्याय परिषदको जुन संरचना छ र अनि यस सँगसँगै फेरि संसदीय सुनवाई पनि जोडिएर आउँछ, संवैधानिक परिषदको गठनको विषय, तपाईँको भ्रमले के भन्छ? तपाईँको प्रश्न एकदम मार्मिक छ। यो कुरा सधैँ बहस गर्नु जस्तो लाग्छ। कृपया होइन, तर पनि तपाईँबाट म के भन्न चाहन्छु भने यो पछिल्ला दिनमा खास गरेर 47 साल पछाडि र अझै हालका दिनमा त असारै झाँगिएर गएको देशमा सबै शासकीय प्रणाली नै राजनीतिमय भयो। कर्मचारीहरू हेर्नुहोस् त, यो चाहिँ दलमा बाँडिएर के गरेका, त्यो किन राजनीति हावी नभएको भए, त्यहाँ नजिक भएपछि लाभान्वित हुने आशा नभएको भए त्यस्तो अवस्था आउँथ्यो होला र। त्यो मैले के भन्छु भने राजनीतिले जितेको, जनताले हारेको भन्छु के म। यो प्रारम्भ चाहिँ 47 पछि झन् बढोत्तरी हो, 47 पछि र पछिल्लो दिनमा अति भयो, झन् बढ्दै गयो। राजनीतिले जितेको हेर्नुहोस् है। राजनीतिकर्मीले जहिले पनि उहाँहरूको चाहिँ अहमान्यता, उहाँ चाहिँ हावी हुनुपर्ने र अरूहरू हावी हुनु नपर्ने, उहाँले चाहँदा किन प्रणाली उहाँको हातमा छ, संविधान कानुन उहाँले बनाउनुहुन्छ, उहाँले आफ्नो चाहिँ अनुकूल बनाउनुहुन्छ। त्यहाँले अब देशमा राजनीति आज पनि यो कुरा राजनीतिक प्रश्न भनिरहेछु नि, राजनीतिक कर्मीहरू चाहिँ जहाँ पनि हावी हुने र अरू चाहिँ प्रश्नहरू संस्थागत वा सेवागत प्रश्नहरू चाहिँ किन राजनीतिको विरुद्ध त उभिन सक्ने भएन नि। त्यस कारणले चाहिँ यो परिस्थिति निर्माण भएको छ। अब तपाईँको विचारमा नि भन्नुभयो चाहिँ संसदीय सुनवाईको कुरा गर्नुहुन्थ्यो, त्यहाँ एकदम म भन्थ्यो संसदीय सुनवाईको कुरा पनि। म चाहिँ जुन बेलामा म पहिलोपटक सर्वोच्च अदालतमा नियुक्ति भएको थिएँ, पहिलो सुनवाई न्यायाधीशको नियुक्ति हुँदाखेरि पनि सुनवाई गर्नु पर्थ्यो र उतिखेर चाहिँ भर्खरै सुनवाईको प्रणाली आएको थियो। 62 सालको चाहिँ यो के भन्छ अन्तरिम संविधान आएको थियो र सुनवाईको प्रथा राखेको थियो। मलाई लाग्छ म दोस्रो व्यक्ति होला सायद यो चाहिँ सुनवाई झेल्ने। र उतिखेर मलाई सोधिएको थियो कि तपाईँलाई यो कस्तो लाग्छ? मैले भने यो तपाईँको चाहिँ पिठो पिसेको जस्तो लाग्छ। पिठो पिसेको? किनभने न्याय परिषदले को व्यक्ति उपयुक्त छ भने एकपटक त त्यो न्याय परिषदको कामै हो उपयुक्त पात्र खोज्ने, त्यो कामै हो। त्यो काम उसले गरिसक्यो नि। त्यो काम गरिसकेपछि अब तपाईँले किन गरेको यो थप काम किन गरेको?
यो अमेरिकाको राष्ट्रपतिले जस्तो नियुक्ति गरेको परिणाम, राष्ट्रपति भनेको योग्यतम व्यक्ति खोज्ने मान्छे होइन के, ऊ त कार्यकारी प्रमुख हो। टम ह्यारिस जसलाई पनि नियुक्ति गर्न सक्छ, ल नै पास नगरेको मान्छेले पनि न्यायमा प्रस्ताव गर्न सक्छ। त्यसैले उनलाई चाहिँ रोक्नलाई, छानबिन गर्नको लागि सिनेटको चाहिँ हियरिङको व्यवस्था गर्नु पर्यो। त्यो प्रणाली र यो प्रणाली मिल्दैन, कहाँ ल्याएको यो मिलेन। अब हेर्नु होला, यो संसदीय सुनवाईको अभ्यास हेर्दै जानु होला, या त यो आँखा चिम्मा गरेर पास गरेको छ, त्यसको के अर्थ भयो भन्छ कहिलेकाहीँ के गर्छ, अप्रमाणित मुद्दा चाहिँ उसले पक्रेर चाहिँ फेरि बसिराखेको हुन्छ, जोकतौल गरिराखेको हुन्छ। कहिलेकाहीँ के गर्छ, म्याद नगाइदिन्छ र भनौँ न कति दिनभित्र उसले निर्णय गर्नु पऱ्यो, म्यादभित्र निर्णय नगरेपछि स्वतः नियुक्ति पायो भनिदिन्छ। यो संसदमा सुनवाईमा त विभिन्न दलका प्रतिनिधि पात्रहरू चाहिँ कतिपय त के भने मुद्दाका पक्षहरू पनि त्यहाँ चाहिँ संसदीय सुनवाईको सदस्य भएको हेर्न पर्यो। क्षमतामाथिको पनि प्रश्न, विधि प्रक्रिया यावत चिजले त्यो के भएको जस्तो के भन्ने मुद्दामा उहाँ मुद्दा झेलिराखेका मान्छे त्यहाँ सुनवाई समितिको चाहिँ सदस्य भएर आइसकेपछि र उसँग के कुरा गर्ने। अब मुद्दाका पक्ष नै सुनवाई समितिका सदस्य समेत भएको हेर्न परेपछि, बिहोर्नु परेपछि के गर्ने। त्यसकारणले हामीले औचित्यको आधारमा, अभ्यासको आधारमा, प्रयोगको आधारमा यो कुनै अवधारणा लिने वा नलिने निर्णय गर्नुपर्छ नि। हचुवाको आधारमा, सुनेको भरमा, अड्कल पड्कलको भरमा कुनै प्रणाली यहाँ हामीले ल्याउने हो र। त्यसकारणले हामीसँग प्रणालीगत केही समस्याहरू त अलरेडी छन्। अब यसलाई त म के भन्छु भने कुनै उपयुक्त अवसर पायो भने हामीले चाहिँ यो संविधान चाहिँ सायद पुनरावलोकन चाहिँ मागिरहेको छ जस्तो लाग्छ कि। संविधान चाहिँ 5-6 वर्ष हुँदाखेरि पहिलादेखि पनि हामीसँग अनुभव छन् र यो अहिलेको चाहिँ संविधान कार्यान्वयनको चरणमा आएर केही समस्याहरू यहाँ देखा परेका छन्। चाहे सङ्घीयताको कुरा गर्नु, चाहे कतिवटा आयोग खाली छ हेर्नुहोस् त अहिले। यो आयोगहरू अहिलेको सायद यो झन्झट चाहिँ सायद यो आयोगको पदपूर्तिको पनि एउटा कारण हुनसक्छ। यो जम्मै के वैचारिक लेभलमा नै, संरचनात्मक लेभलमा नै भएका समस्याहरूको कारणले खडा गरेको अस्थिरताको कुराहरू हुन्। म ताजा अवस्था उप केन्द्रित रहन्छु। केही विषयपछि म एउटा विषय उठान गर्छु। राज्यका प्रमुख 3 अङ्ग, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, अनि हाम्रा विभिन्न संवैधानिक अङ्गहरू छन्। यो सबैका बारे औँलो ठडिँदै गएको छ। मानिसहरूले यावत ढङ्गले प्रश्न उठाउन थालेका छन्। कतिपय सवालमा विवेक प्रयोग गर्न नसक्ने मानिसहरू, त्यो ल्याकत, हैसियत, शिक्षाका कारणले, विभिन्न कारणले पनि त्यो ल्याकत नराख्ने मान्छेहरू त्यहाँ उपस्थितिले पनि मानिस प्रश्न उठाउँछन्। कतिपय मानिस दलीयकरण भयो, त्यसका नियतै खराब भएका मानिसहरू त्यहाँ प्रवेश गरे, फलत यो स्थिति भयो भनेर भन्छन्। यो यहाँको अनुभवले के देखाउँछ, यो अहिले जुन समस्या सिर्जना भएको छ, संविधान हाम्रो बाधक पक्ष हो कि अथवा राजनीतिक पक्षहरू जो नेपाली समाजलाई अथवा विधिको शासनलाई बुझ्ने सामर्थ्य राख्दैनन्, या अरू कुनै त्यस्तो बाध्यात्मक अवस्था सृजना भएको छ जसका कारण हाम्रा सम्पूर्ण संरचनाहरूको क्षमतामाथि तिनका आचरण, मर्यादा र गरिमा त्यो कायम गर्न नसक्ने अवस्थामा पदार्पण गर्यो। के को कारण हुन सक्छ? यो सरल जवाब त के हो भने हामीसँग चाहिँ यो राजनीतिक वृत्तले जवाब दिनुपर्छ के। नियुक्त व्यक्ति के भयो भन्ने कुराको म धेरै सरोकार राख्दिनँ। नियुक्तिकर्ता के थिए, नियुक्तिकर्ताले गरेको के नि, नियुक्तिकर्ताले जवाब दिनु नपर्ने, नियुक्त व्यक्तिले जवाब दिनुपर्ने भयो क्या। हाम्रो जवाबको खोजी त्यस्तो भयो। कुरा त के हो भने नियुक्तिकर्ताले राम्रो मान्छे नियुक्ति गर्नुपर्छ नि, मुख्य जवाबदेही त उसले सोध्नुपर्छ नि, नियुक्तिकर्तालाई कारबाही गर्नुपर्छ नि, त्यो हामीले गरेनौँ। अब बाँकी रह्यो कुरा के भने हाम्रो संविधानमा हामीले चाहिँ राम्रै कुराहरू लेखेका छ भन्ठानेका छौँ, तर प्रश्न के देखेको छु भने संविधानमाथि तपाईँ समस्या देख्नु? समस्या कुरा छ। मैले भने नि अघि केही कुरा राम्रै कुराहरू पनि तपाईँले धान्न सक्नु पऱ्यो नि। तपाईँको संविधानप्रतिको निष्ठा पहिलो, मैले संविधान बनाउने, अरूले मान्ने, आफूले मान्नुपर्नेले पढ्ने, प्रयोग गर्नेले नपढ्ने, संविधान बनाउनेले नपढ्ने, अरूले पढ्ने, जस्तो भयो कि संविधानमाथिको निष्ठा, संविधानप्रतिको स्वामित्वको भाव जसरी एउटा चाहिँ सार्वजनिकरण हुनुपर्ने हो, देशव्यापी हुनुपर्ने, त्यस्तो भएन, स्वामित्व नै बढेन। एउटा निष्ठाको समस्या, एउटा क्षमताको समस्या। संविधानमा यति धेरै कुरा लेख्यौँ कि, यति उच्चाट आकाङ्क्षाहरू लेख्यौँ कि त्यसको सम्बोधन गर्नलाई हामीसँग ऐन, कानुन, नीति, नियम त्यति मात्र होइन, स्रोत, साधन, समय, त्यो अनि त्यो प्रतिबद्धता, यो धेरै गुणहरू चाहिन्छ। त्यसको हामीले आकलन गरेनौँ।
त्यस कारणले क्षमताको कुरा, अर्को चरित्रका कुरा, तीनटा कुरा, निष्ठा पनि समस्या भयो, चरित्र पनि समस्या भयो र क्षमता पनि चरित्र भयो। जनताको पनि क्षमताको कुरा आउँछ। जनताले संविधानको लाभहरू ग्रहण गर्न सक्ने क्षमता भएन संविधानमाथि उसले स्वामित्व ग्रहण गर्न सक्छ त। जनतासँग पनि जनता एकातिर, संविधान एकातिर, संविधानका लाभहरू अर्कोतिर, नेताहरूको हातमा लाभहरू छन्, जनता चाहिँ हेरै छन्। यो ढङ्गले चाहिँ भएपछि हाम्रो संविधान चाहिँ ले जुन ढङ्गले ज्वरो गाड्नुपर्ने हो, हाँगाबिगा राख्नुपर्ने हो, राख्न सक्ने अवस्था देखिएन र यसको चाहिँ प्रतिछाया यहाँ देखा परिरहेको छ। जुन व्यवस्था हामी अवलम्बन गरिरहेका छौँ एज अ राष्ट्र प्रमुख रबर स्ट्याम्पको रूपमा छ, अनि जो प्रधानमन्त्री हुन्छ सरकार प्रमुख, त्यो कार्यकारी प्रमुखले त्यो विशेषाधिकार प्रयोग गर्न पाउने कि नपाउने यो विषय बारम्बार उठाउन थालिएको छ। संसदीय व्यवस्था भएका देशहरूमा, कतिपय देशहरूमा त्यस्ता प्रयोग पनि भएको कारणले प्रधानमन्त्री केपी शर्मा ओली यो प्रेडिकेटिभ राइटको विषय उठाइरहनु भएको छ। यहाँले अघि नै अलिकति स्पष्ट पार्ने प्रयत्न त गर्नुभयो, तर त्यसमा थप अझ सुस्पष्टको मैले आश गरेँ। प्रधानमन्त्रीले विशेषाधिकार प्रयोग गर्न सक्दैन, सबै चिज संसद निश्चित मात्रै हुन्छ भन्ने मान्यतालाई हामीले आत्मसात गर्नुपर्ने हो संविधान त। अब हामी त संविधानको सामान्य विद्यार्थी हो कि संविधानमा जे लेखिया छ त्यही पढ्छौँ। संविधान लेखेभन्दा बढी हामी पढ्न खोज्दैनौँ। नलेखिया कुरा खोज्ने, लेखिया कुरा नपढ्ने त गर्नु भएन। यसलाई संविधानवाद भन्दैनन्। अब हाम्रो संविधानवादभित्र यो चाहिँ कानुनी व्यक्ति हो के, प्रधानमन्त्री भनेको कानुनी व्यक्ति हो, राष्ट्रपति भनेको कानुनी व्यक्ति हो, संसद कानुनी व्यक्ति हो, न्यायाधीश कानुनी व्यक्ति हो। यिनीहरूले संविधान वा कानुनमा स्पष्ट शब्दमा लेखिए बाहेक अरू अधिकार घरबाट ल्याउन पाइँदैन। मसँग अन्तर्निहित छ भन्न पाइँदैन। यो लेखिएका अधिकार प्रयोग गर्ने हो, नलेखिएका अधिकार प्रयोग गर्न पाइँदैन। व्यक्ति भए यो जीवरामजीले वा कल्याणले भएको भए मैले चाहिँ यो गर्न पाउँछ भनेको बाहेक बाँकी काम त्यो पाउँदैन भनेको बाहेक म प्रयोग गर्न पाउँछु। प्राकृतिक व्यक्तिले चाहिँ उसलाई निषेध गरेको कुरा बाहेक अरू गर्न पाउँछ। कानुनी व्यक्तिले चाहिँ उसलाई औपचारिक रूपमा स्वीकृति दिएको बाहेक अर्को काम गर्न पाइँदैन। अर्थात् यो विशेषाधिकार भन्ने शब्द कहाँबाट ल्याउने? विशेषाधिकार भन्ने हाम्रो संविधानमा कहीँ छ भने त्यहाँ केमा छ भने पार्लियामेन्ट्री प्रिभिलेज भन्छ नि, यो प्रतिनिधि सभा वा राष्ट्रिय सभाको सांसदहरूको विशेषाधिकार, त्यस्ता विशेषाधिकार भन्ने शब्द त्यहाँ छ। प्रधानमन्त्रीको विशेषाधिकार कहीँ लेखा छैन। विघटनका सवालों पर चाहिँ विशेषाधिकार कहीँ लेखा छैन। मैले अघि नै भने शास्त्रीय कुरा गर्नुहुन्छ भने बेलायतमा क्राउन प्रिभिलेज भन्थ्यो। प्राइम मिनिस्टरको प्रिभिलेज होइन, क्राउन प्रिभिलेज, सिर्पेजको प्रिभिलेज। त्यो कसै प्रधानमन्त्रीको सिफारिसमा प्रयोग हुन्थ्यो। पछि चाहिँ संसद बलियो भएको कारणले त्यो पनि अहिले त गइसक्यो। त्यस कारणले यो कुन प्रणालीको कुरा गरे, संसारको कुन प्रणालीको कुरा गर्ने? हरेक प्रणालीका आफ्ना विशेषता छन् र आफ्नो देशकाल छ। देशकाल अनुसार बनेको संविधान हुन्छ। हाम्रो देशकाल अनुसार संविधान यही हो र यही हामीले पढ्नुपर्छ। अब तुलना पनि संसदीय अभ्यासकै कुरा गर्ने हो भने मैले भने नि 200 वर्षसम्म चाहिँ प्रयोग भएको संसदीय व्यवस्था भएको नर्वेमा विघटनको व्यवस्थै छैन, भएकै छ। बेलायतमा 2/3 चाहिँ अनुमोदन गर्नुपर्छ, अहिले नयाँ व्यवस्था चलेकै छ। त आफ्नो प्रणालीको कुरा हो। अधिकांश समयमा अहिले त्यस्तो भइसक्यो संसारमा। अब चाहिँ प्रधानमन्त्रीले वा राष्ट्रपतिले हस्तक्षेप गरेर त्यो संसदीय चुनावै हुन सकेन, अविश्वासको प्रस्ताव चाहिँ पास भयो अथवा बजेटै पास हुन सकेन, यस्ता खास बुँदामा बाहेक विघटन गर्ने आधारै छैन। हाम्रोमा के भएको छ त्यस्तो? यहाँ के अविश्वास प्रस्ताव पास भएको थियो, बजेट फेल भएको थियो, कुनै कानुन फेल भएको थियो, के भएको थियो? के भयो त्यो? घरभित्रको कुरा यहाँ दल भनेको त घर हो नि राजनीतिज्ञहरूको। संसद र दल त फरक होला नि। दलभित्र के भएको थियो उहाँहरूको विषय भयो, सुख दुःख उहाँहरूको कुरा भयो। त्यो चाहिँ संसदको विषय हुन्छ र संसदले के गरेको थियो? संसदले दण्ड गरेको। राजनीतिक हिसाबले त्यो जनता, बृहत्तर जन र राष्ट्रका लागि यदि त्यो प्रतिनिधि सभा या संसदले बृहत समस्या
विविध खालका समस्यालाई सम्बोधन गर्ने क्षमता राखेन, आफ्ना क्षणिक स्वार्थमा मात्रै संसद लपेटिरह्यो भने पनि त्यो निर्धारित समयसम्म पार्लियामेन्ट रहिरहनुपर्छ भन्ने मान्यतालाई त्यो राजनीतिक हिसाबले कि विधिको हिसाबले मान्ने? विधिले मान्नुपर्छ। विधिले उसले चाहिँ पूर्णकालसम्म उसले भोग्न पाउनुपर्छ। विधिले उहाँलाई विघटन गर्ने चाहिँ संविधानमा नभएको धारा कहाँ पढौँ मैले? घरबाट ल्याउने कुरा त भएन नि, संविधानमा देखाइदिनु पऱ्यो नि। यो धाराले विघटन गर्न पाइन्छ भनौँ न, यो चाहिँ अविश्वासको प्रस्ताव ल्याउन मलाई यो कुरा संविधानको एउटा मूल्य के छ भने बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्था। बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्था भनेको के? एक दलमा अर्को दलले सत्तामा जाने वा नजाने खुस्काउने कोसिस गर्ने त भन्या होला नि, सत्ताको प्रतिस्पर्धी भन्या होला होइन। अनि अविश्वासको प्रस्ताव अहिले त ल्याएकै छैन, ल्याएको भए उसले चाहिँ अविश्वास प्रस्ताव प्रमाणित गर्ने उतिको अधिकार राख्छ। त्यसै मात्र होइन, प्रधानमन्त्रीले पनि के अधिकार छ भने विश्वासको मत प्रस्ताव गर्ने र विश्वास मत जित्ने अधिकार छ। यो त प्रतिस्पर्धात्मक राजनीतिको कुरा भयो नि। यो मलाई फाल्न लागेको हुनाले मैले फालिदिएँ, यो त तर्क भएन नि। फाल्न हुन्छ कि हुँदैन त्यो त राजनीतिक पक्षी कुरा भयो। कानुनमा कहाँ छ? कानुनमा बहुत यो अविश्वासको प्रस्ताव ल्याएको हुनाले विघटन गर्न पाउँछ लेख्नु पऱ्यो नि, कहीँ लेखिदिनु परेन। अब अजमाइस गर्ने त्यसमा पनि संसदले त त्यस्तो केही गरेको देखिँदैन। अविश्वास प्रस्ताव ल्याएको पनि देखिँदैन, कुनै कानुन फेल भएको पनि देखिँदैन, बजेट फेल भएको पनि देखिँदैन, घेरापद काम गरिरहेको देखिन्छ 3 वर्षसम्म। प्रधानमन्त्रीले बारम्बार के व्यक्त गरिरहनु भएको छ भने मलाई असहयोग गर्यो, भागबण्डामा यो सरिक हुने प्रयास गर्यो र संसद जुन रूपको हुनुपर्छ त्यस अनुरूपको हुन सकेन भन्ने उहाँको आशय त्यो बुझिने कुरा गर्नु पऱ्यो के। संसदले कहाँ असहयोग गर्यो? संसद असहयोग गरेको भए त उहाँको विरुद्ध अविश्वास प्रस्ताव ल्याइसकेको हुन्थ्यो नि, कुनै कानुन फेल भएको हुन्थ्यो नि, बजेट फेल भएको हुन्थ्यो नि, नैतिक प्रश्नहरू ल्याइदिएको हुन्थ्यो नि। कहाँ भयो? अब नबुझिने को शत्रु हो वा भनौँ न प्रतिस्पर्धी हो, त्यो नबुझिने मान्छेको लागि दण्ड त संसदले किन बिहोर्ने र? त कुन कोर्समा जान लागेको जस्तो देखिन्छ यो प्रधानमन्त्रीको यो कदम, अपोजिसन पार्टीहरूको यो गतिविधि र सडकको यो स्लोगन? मलाई के लाग्छ भने अनौपचारिक क्षेत्रका विवादलाई औपचारिक क्षेत्रमा ल्याउनु हुँदैन भन्छु के। अनौपचारिक क्षेत्र भने के भने दलभित्रका कुरा चाहिँ अनौपचारिक क्षेत्र हो, यो संवैधानिकको क्षेत्र होइन। त्यसलाई चाहिँ संविधानको मूल मार्गमा ल्याएर त्यसलाई अवरोधको रूपमा सिर्जना भयो भने संविधान छेदविच्छेद हुन्छ। अब यो कुरा जुन कुरा भइरहेको छ म चिन्तित छु। म कुनै यो दिशा यस्तो गर्नुपर्छ भनेर म कुनै सिफारिस गर्न म तयार छैन। म खालि के भन्छु भने संविधानको कोर्स करेक्सन हुनुपर्छ यदि संविधान बचाउने हो भने। यो संविधानको प्रतिनिधि सभा पुनर्स्थापना यो कुन जे भन्नु होला, यो जे भन्नु होला, संविधान के हुन्छ भने संविधान एकपटक लिकबाट खसिसकेपछि र लिकमा राखिएन भने फेरि आफै त आएर बस्दैन नि। अनि त्यो संविधान कसरी बाटो हिँड्छ त? मैले कथम भन्ने भाषा प्रयोग गरेँ है त। चुनावमा जाने स्थिति भयो भने नि संवैधानिक इजलास त्यो दिशातर्फ उन्मुख रह्यो। त्यो अदालत स्वतन्त्र छ, त्यसमा मेरो केही भनाइ छैन। म यसको चाहिँ पूर्व अनुमान पनि गर्न चाहन्न कि अब त्यहाँ विचाराधीन तर प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ त भन्नुभयो नि यहाँले। त्यो पनि मैले भनिनँ। मैले यो कुरा चाहिँ कोर्स करेक्सन संविधान मैले जानेको कुरा के छ भने म एउटा राजनीति शास्त्रको पनि विद्यार्थी हो, संविधानको पनि विद्यार्थी हो, देशको नागरिक सबभन्दा ठुलो पद के हो भने नागरिक हो के। सबभन्दा ठुलो पद तपाईँले पूर्व न्यायमा तपाईँ जोड दिइराख्नु भएको छ। म के भनिरहेको छु भने त्योभन्दा ठुलो पद चाहिँ नागरिक हो। त्यो नागरिकको चेतना र नागरिकको अधिकार के भन्छ भने कि यो संविधान चाहिँ धेरै दुःख गरेर ल्यायो। यो संविधानमा भोलि संशोधनका प्रक्रिया गर्यो भने मैले भन्ने 10वटा कुरा छन्। मलाई मेरा कुरा छ के भने यसले धेरै राम्रोसँग काम संशोधन गरेर गर्न सकिने ठाउँहरू छ। पुनरावलोकन योग्य छ भन्छु म। पुनरावलोकन योग्य छ। पुनरावलोकन नभएसम्म यो संविधानलाई हामीले इमान्दारका साथ यसलाई पालना गर्नुपर्छ र यसमा तलमाथि गर्न हुँदैन। त्यस कारणले यसमा भनिएको कुरा के भने संविधानमा जति खोज्दाखेरि नपाइने लेखिएको धारा लेखेको छ, शब्द पाइँदैन, शब्द लेखेको छ, धारा पाइँदैन। यो शब्द र धाराको मेले नखाएको कुरा म संविधानमा कहाँ खोजु? यो चाहिँ एउटा राजनीति शास्त्रको तपाईँ अब्बल दर्जाको विद्यार्थीको नाताले देश चुनावमा होमिने स्थितिमा प्रवेश गर्यो भने या त्यो ढङ्गको फैसला आएर चुनाव हुन नसक्ने स्थितिमा प्रवेश गर्यो भने त्यसले ल्याउने परिणाम उप तपाईँ कसरी बुझ्ने प्रयास गर्नु? त्यो दुश्चिन्ता हुन्छ कि त्यो सबभन्दा दुःख लाग्दो
अहिले जुन तपाईँसँग हामी सरोकार जो जो व्यक्त गरेका जो फ्रेस म्यान्डेटको कुरा गर्छ नि तपाईँसँग जुन जुन चाहिँ छलफल गरेका छौँ त्यसको चुरो नै त्यही हो। त्यो अप्रत्याशित अस्वच्छ विषयमा कहीँ प्रवेश गर्छ कि देशको राजनीतिले, भुँडा खाँदाको संविधान भड्खालामा जान्छ कि, आजसम्मको मेहनत खेर पो जान्छ कि, यो चाहिँ चिताउँदै नचिताएको राजनीतिक कोर्समा अघि बढ्छ कि। त्यसो भयो भने हामी के सधैँभरि युद्ध भूमि भएर बसिरहने, राजनीतिको खेल मैदान गरेर राजनीति बाहेक केही नगर्ने, हामी खेतीपाती नगर्ने, उद्योग धन्दा कल कारखाना नचलाउने, विकास नगर्ने, यो देशको स्तर वृद्धि नगर्ने। त्यस कारणले यसलाई मानसिक हदभित्र राख्नुपर्छ। मानसिक हदभित्र राख्नु कोर्स चाहिँ कहीँ डिरेल होला। त्यस कारणले संविधानको कोर्स करेक्सन गर्नुपर्छ। संविधानको कोर्स करेक्सन नगर्ने हो भने या त संविधानको विरुद्धमा लागेको छु भन्नु पऱ्यो, जसमा हामीले चित्त बुझेको छैन, फाल्न लागेको छु भने अर्कै राजनीति भयो। फेरि त्यो अर्कै राजनीति भयो, त्यसको फेरि जवाब मैले दिन सक्दिनँ। राजनीतिक व्यक्तिले त फेरि राजनीतिक निर्णय गर्न पनि सक्छ नि। त्यस्तो गर्ला बेग्लै कुरा। नत्र भने यो संविधान जबसम्म यो संविधान बहाल छ, म संविधानको विद्यार्थी भएको नाताले, संविधानको भलो चिताएको नाताले संविधान टिक्न पर्छ, संविधानले काम गर्न पाउनुपर्छ। बिचमा चाहिँ समसामयिक वैधानिक सुधारका बाटाहरू प्रशस्त हुने ठाउँ छ भने गर्नपर्छ। यो हिमायतीको कुरा गर्दाखेरि यो संविधानलाई चाहिँ यो संविधानको चाहिँ अहिलेको जुन भए गरेको घटनाले के भने नसोचेको परिणाम कतै नआओस्। कोर्स चाहिँ त्यो चाहिँ कसलाई सन्देश दिन खोज्नु भएको? त्यो संयुक्त जो वक्तव्य 4 जना यहाँ सहित 4 जनाको आयो नि, त्यो चाहिँ राजनीतिक सरकारवालाहरूलाई कमसेकम यो चेतना विवेक पलाओस् भन्ने हिसाबले? यो त सरकारवाला भनेको जसले गरे त्यसलाई हो नि, राजनीतिक क्षेत्रलाई हो नि। त प्रकान्तरले फेरि न्यायालयलाई प्रभाव त पर्छ। न्यायालय भने त्यो नतान्नुहोस् त्यसरी। न्यायालयको न पनि लेखेको छैन, अदालतको अ पनि भनेको छैन, मुद्दाको म पनि भनेको छैन। अर्थात् उसले विवेक त्यो क्षमता देखाउन सक्दैन भन्ने अर्थमा आएको भन्ने रूपमा यसरी नहेप्नुहोस्। यो तपाईँले म अब स्पष्ट शब्दमा भन्नुपर्छ कि अदालत हरेक दिन मुद्दा छिन्नुहुन्छ होइन न्यायाधीशहरूले? यो मात्र पहिलो मुद्दा हो र? हरेक दिन मुद्दा छिन्नुहुन्छ। 25,000 मुद्दा त्यहाँ अहिले बहाल छन्। हरेक दिन मुद्दा छिनेको छ र छिनेको मुद्दामा चाहिँ अन्तिम जो निर्णय हुन्छ त्यसले सहेको छ होइन, मानेको छ होइन, वैधता छ होइन भनेपछि यो एउटा मुद्दा हो नि। अन्य मुद्दाको सिलसिला एउटा मुद्दा हो। राजनीतिक महत्त्व धेरै भयो होला, चर्चा धेरै भयो होला, बेग्लै कुरा। मुद्दा त एउटा मुद्दा हो नि। त्यस कारणले न्यायाधीशहरूको विवेकमा, क्षमतामा जब हामी चाहिँ सबै मुद्दा जिम्मा लगाएका छौँ भने यसमा हामी शङ्का गर्न पाउँदैनौँ। र यो बहस सुनेर फैसला गर्ला त्यति काम नभएका मान्छेहरू छन्, त्यति पनि बुद्धि नभएका मान्छेहरू छन्। यसमा जुरिस्प्रुडेन्स छ, आफ्नो काम कर्तव्य अधिकार प्रक्रिया सबै छ। त आफ्नो न्यायिक प्रक्रियाबाट निदो हुने कुरालाई यस्ता कुराहरूको सुनेर निर्णय गर्छ भन्ने ठान्नु छौँ। त्यही त त्यो निदो गर्ने क्षमता राख्दै तपाईँले सङ्गठित रूपमा 4 जनाले मात्रै किन गर्नुभयो? तपाईँ 4 लाख मान्छे सडकमा छन्, किन बढ्नुहुन्न? 4 जना यहाँ किन पक्रेको? त्यो त सर्वसाधारण हो। तपाईँहरू त तपाईँले के मलाई के गर्नुभएको छ र? सर्वसाधारण म 4 जनाले तपाईँ के गर्नुभएको छ र? तपाईँले के गर्नुभएको छ? प्रधान न्यायाधीश हो तपाईँको विषयले धेरै महत्त्व राख्छ। हामीले हाम्रो चेतनाले भयो। हामीले के भन्यो भने कि यो संविधानवादको हाम्रो चाहिँ विषय हो नि, संविधानको संरक्षण होस् भन्ने त हाम्रो पनि विषय हो, हाम्रो पनि। र हामीले भनेको कुरा के हो भने कि संविधानमा लेखिएका कुरा यस्ता छ। हामी के भन्यो? तर्क गऱ्यौँ, बहस गऱ्यौँ, वकालत गऱ्यौँ, यस्तो माग गऱ्यौँ, के गर्यौँ? तर तपाईँहरूले जुन जारी गर्नुभयो त्यस विषय उप बढी चर्चा बहस भयो। चर्चा त तपाईँहरूले चाहिँ के चर्चामा ल्याइदिनु भयो, चर्चा भयो, राम्रै भयो। तपाईँहरूले चाहिँ यो हामी 4 जना असङ्गठित मान्छे हौँ, सङ्गठित होइन नि। 4 जना लुज, 4 जना लुज। तपाईँहरू म 2 जना छौँ नि, के 2 जना सङ्गठित भयो हो र? यो 4 जना लुज मान्छे। पूर्व प्रधान न्यायाधीशहरूलाई सङ्गठित हुने काहीँ एडभोकेसी गर्ने हामीले अधिकार छ। हामीलाई बोल्ने अधिकार छ, सङ्गठन गर्ने अधिकार छ, सबै गर्ने अधिकार छ। तपाईँ बहस गर्न मुद्दाको हामीलाई बहस गर्न हामी जाँदैनौँ। हामी मेलमिलापकर्ता भएर काम गर्न जाँदैनौँ, आर्बिट्रेसन हुन जाँदैनौँ। त्यो चाहिँ किन रोकेको? संविधानले लेखेको, हाम्रो रोक्या हो र? संसारमा पाइन्छ, त्यो पनि हुनुपर्छ भन्ने मान्यता राख्नु हो, राख्नुपर्छ। जर्मनीमा त राजनीतिक दलमै सदस्य भएर जान्छन् न्यायाधीशहरू, चुनावै लड्छन्। अमेरिकामा धेरै चुनाव त राजनीतिक आधारमा, दलकै आधारमा चुनाव हुन्छ। संस्थामा एउटा प्रणाली छैन। हामी एउटा प्रणालीमा अभ्यस्त भएको हुँदा एउटा तर्क गरेका छौँ। यसमा मैले फेरि अन्यथा भने पनि छैन। त्यहाँदेखि हामीले अलिकता सूक्ष्म संवेदी भन्छ नि, आवश्यकभन्दा बढी संवेदनशील हुनुको जरुरी छैन। एउटा मान्छेलाई मान्छे भनेर रिकगनाइज गर्नुहोस् र मान्छेको अधिकारहरू, मानव अधिकार तपाईँ भन्दा मेरो बढीमा घटी छैन नि। त्यो अधिकारले चाहिँ तपाईँले मलाई चाहिँ खोज्न सक्नुहुन्छ?
यो तपाईँ भूतपूर्व प्रधान न्यायाधीश एज एउटा कल्याण श्रेष्ठको रूपमा मात्रै ग्रहण गरौँ। एक्ज्याक्टली मेरो सबभन्दा मैले भने नि सबभन्दा ठुलो हैसियत भनेको नागरिक। मेरो नागरिकता नखोजिदिनुहोस्, बाँकी जम्मै खोजिदिनुहोस्। म अब कार्यक्रमको ठिक अन्त्यतिर आएँ कि 2 विषयको मात्रै जवाफ दिनु होला एकदम छोटकरीमा। जुन ठाउँमा हामी प्रवेश गरेका छौँ यसले ल्याउन सक्ने सम्भावित परिणाम तपाईँ के देख्नुहुन्छ एउटा राजनीतिशास्त्रको विद्यार्थीको नाताले? नम्बर 2, नेपाली समाज के अब यथास्थितिमै चल्न सक्छ? तपाईँ एउटा विवेक प्रयोग गर्दा, जो एउटा मलाई एउटा पूर्व प्रधान न्यायाधीशको रूपमा नहेर्नुहोस्, एउटा कल्याण श्रेष्ठको रूपमा मात्रै हेर्नुहोस् भन्ने दृष्टिकोणबाट म यो विषय उठाइरहेको छु। तपाईँको पहिलो प्रश्न के थियो? नो, जुन ठाउँमा हामी पदार्पण गरेका छौँ नि, जुन ठाउँमा हामी प्रवेश गरेका छौँ, नेपाली समाज यसबाट यसैले रोकिन थेगिन सक्छ? थेगिने अवस्थामा छ? यो नेपाली समाज वास्तवमा धेरै ठगिए भन्छु म अब दुःखका साथ भन्छु कि राजनीतिक प्रक्रियाले नेपाली समाजलाई जसरी निकास र राहत दिनुपर्ने थियो दिएन। यो राजनीतिकै को दोषी थियो? राजनीतिज्ञहरूकै भन्छु म। राजनीतिक दलहरूकै खेलोमेलोमा जनतालाई रणभुल्ल पारियो र देशलाई अवरुद्ध गरियो। देशलाई विकासको बाटो, सभ्यताको बाटो, सुनिश्चितता, स्थायित्व, सुरक्षा, न्यायको बाटोमा प्रशस्त गर्नुपर्ने ठाउँमा अल्झिरह्यो। एक एकानी एक भन्छु नि म। क्षमता र उनीहरूको नियतमाथिको विषय हो यो। राजनीतिले चाहिँ धेरै अल्मलायो। जनता चाहिँ यथास्थितिमा बस्न सक्दैनन्। तर अब यसो भनेर राजनीतिको विकल्प त जनताले खोज्न सक्दैन है। राजनीति छ। त्यस कारणले चाहिँ जनताको सहनशीलताको हद नाग्नुभन्दा अगाडि नै राजनीतिक कर्मीहरूले जवाबदेहिता बोधका साथ आफ्नो इमान्दारी, आफ्नो निष्ठा, आफ्नो ज्ञान विवेकलाई राष्ट्र र जनताको हितमा प्रयोग गर्नुपर्छ। यो चाहिँ सङ्कीर्ण चाहिँ एउटा राजनीतिक चाहिँ विभाजन वा नाफाखोर प्रवृत्तिलाई त्याग्नुपर्छ। यो चाहिँ देशको विरुद्धमा राजनीति गर्यो भन्ने कतै देशको विरुद्धमा षड्यन्त्र नहोस् भन्ने मेरो चिन्ता हो कि यो खेल्दा खेल्दै हेर्दाखेरि त षड्यन्त्र हुँदैन, तर प्रकारान्तमा देशलाई अल्मलिरह्यो र विकासको बाटो दिएन भने त यसको फाइदा त पाएन नि। एउटा स्थिति म यहाँनिर देख्दछु। त्यस कारणले चाहिँ राजनीतिलाई सङ्लो बनाउनु जरुरी छ। राजनीतिले दिशा राम्रो पक्रेन। दिनादिनको घटनाले कहाँ प्रवेश गरिरह जस्तो अर्थ लाग्छ त? एकदम अलमलमा। यो अलमलग्रस्त कुनै त्यस्तो क्षितिजमा म डराउँछु। मलाई डर लागेको छ। यो चाहिँ शीघ्र यसको पटाक्षेप भएन ढङ्गले सन्तोषजनक। म उहाँहरू सबै राजनीतिक दलहरूलाई नै म के अपिल गरौँला भने कि संयम, सद्भाव, सौहार्दता र सहकारिताको माध्यमबाट उहाँले सल्टाउनुहोस्। व्यक्तिगत अहम, प्रतिस्पर्धा, घृणा, ईर्ष्या चाहिँ को बन्धक चाहिँ नेपाली जनता र देशलाई नबनाउनुहोस्। यो त पाप हुन्छ। यो राजनीतिले यति धेरै दुःख दिने होइन। राजनीतिले हामीले मानेको हो नि, उहाँको निर्णयले मानेको हो नि। उहाँलाई मान्दै जनताले यति धेरै दुःख पाउनुपर्ने त्यस्तो दुर्भाग्य लिएर नेपाली जनता बस्न बाध्य पनि छैन। मलाई यहाँनिर चाहिँ साह्रै चित्त दुख्छ। राजनीति समग्रमा जो पक्षहरू नेपाली समाजमा हाबी छ, यो असफल भयो भने त्यसबाट आउन सक्ने परिणाम चाहिँ के देख्नुहुन्छ त? त्यो त सबै देशको अस्तित्वसम्म पुग्न सक्छ। तपाईँ हाम्रो चाहिँ जीवनका सम्पूर्ण सुख सुविधा सुरक्षा सबै पहलमा पर्न सक्छ। त्यस कारणले राजनीति सम्हालियोस्, सङ्लियोस्, बुद्धि फिरोस्, संयमका साथ काम गरोस्। म उहाँहरू धेरै प्रतिस्पर्धात्मक हुनुभयो कि के भयो, छिनाछपी धेरै गर्नुभयो। ओलीजीलाई केले प्रेरित गरेको भन्ने ठान्नुभयो? म व्यक्तिगत रूपमा उहाँलाई म टिप्पणी गर्न चाहदिनँ, किनभने म यो देशको प्रधानमन्त्री हो। यो देशको प्रधानमन्त्रीलाई म अर्को कुनै चाहिँ नकारात्मक भाषा म फेरि उहाँलाई म दिन चाहन्न। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कल्याण श्रेष्ठ, पूर्व प्रधान न्यायाधीश। समसामयिक विषयलाई केन्द्रमा राखेर सत्यको निकट पुग्ने गरी गरिएको संवाद सत्य संवाद। म सहित सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।